दर्शकबिन काठमाडौँ महानगरपालिकाले चालु आर्थिक वर्षको जेठ महिनामा राजस्व सङ्कलन वृद्धि गरेको छ। महानगरपालिका क्षेत्रभित्रका विभिन्न व्यवसाय गरिरहनुभएका करदाताहरूलाई महानगरपालिकाको विकासका लागि जुन्ने प्रयास स्वरूप नियमित अनुगमन गर्ने र करको दायरामा ल्याउने काममा महानगरपालिकाको राजस्व विभाग सक्रिय रहेकै कारण राजस्व सङ्कलनमा वृद्धि भएको प्रसङ्ग अबको पालोमा। गत आर्थिक वर्षको तुलनामा चालु आर्थिक वर्षको जेठ महिनामा काठमाडौँ महानगरपालिकाले राजस्व सङ्कलन वृद्धि गरेको छ। गत आर्थिक वर्षको जेठ महिनाको तुलनामा चालु आर्थिक वर्षको जेठ महिनामा 19.4% राजस्व वृद्धि भएको हो। महानगरले आन्तरिक राजस्व, बाँडफाँडबाट प्राप्त राजस्व र आन्तरिक अनुदान स्वरूप 3 किसिमका कर सङ्कलन गर्दै आइरहेको छ। चालु आर्थिक वर्षको जेठ महिनामा मात्र महानगरले 45,46,25,250 रुपियाँ राजस्व सङ्कलन गरेको छ, जुन गत आर्थिक वर्षको तुलनामा 19.26% आन्तरिक राजस्व वृद्धि भएको काठमाडौँ महानगरपालिका राजस्व विभागका प्रमुख ध्रुव काफेले जानकारी दिनुभयो। 80/81 जेठ महिना एक महिनाको तुलना गर्दा आन्तरिक आयतर्फ 19.26% गत वर्षको सोही महिनाभन्दा बढी सङ्कलन भएको छ। 3,84,54,08,96.02 रुपियाँ गत वर्ष आन्तरिक आयतर्फ सङ्कलन भएको थियो एक महिनाको जेठ महिनाको मात्र भने, यस वर्षको जेठ महिनामा चाहिँ 4,45,46,25,285 रुपियाँ सङ्कलन भएको छ। यो चाहिँ गत वर्षको जेठ महिनाभन्दा यस वर्षको जेठ महिनामा चाहिँ 7,40,77,189.28 रुपियाँ अर्थात् गत वर्षको जेठ महिनाभन्दा यो वर्षको जेठ महिनामा 19.26% आन्तरिक आय वृद्धि भएको छ। राजस्व बाँडफाँडतर्फ भने राजस्व निकै कम भएको छ। गत वर्षको तुलनामा चालु आर्थिक वर्ष 60.64% कम कर सङ्कलन भएको छ। यो शीर्षक अन्तर्गत मूल्य अभिवृद्धि, अन्त शुल्क, सवारी र घर जग्गा दस्तुरबाट आउने राजस्व पर्ने काफलेको भनाइ छ। गत वर्ष भन्दा चाहिँ 60.64% कम सङ्कलन भएको छ। गत वर्ष चाहिँ 41,54,16,792 सङ्कलन भएको थियो भने अहिले चाहिँ 41,54,16,792 गत वर्ष सङ्कलन भएको थियो भने यस वर्ष चाहिँ 16,35,13,548 अर्थात् 25,19,00,000 रकम चाहिँ यस वर्ष राजस्व बाँडफाँडबाट कम प्राप्त भएको छ। यो शीर्षक अन्तर्गत चाहिँ मूल्य अभिवृद्धि कर, अन्त शुल्क, सवारी साधन कर, घर जग्गा रजिस्ट्रेसन दस्तुर बाँडफाँडबाट प्राप्त हुने रकम पर्दछ। यसमा गत वर्षभन्दा यो वर्ष चाहिँ कम सङ्कलन भएको छ भने, अनुदानतर्फ नेपाल सरकारले प्रदान गर्ने र प्रदेश सरकारले प्रदान गर्ने समानीकरण र सशर्त अनुदान गत आर्थिक वर्षको श्रावणदेखि जेठ मसान्तसम्म 11 महिनाको तुलनामा समेत महानगरले राजस्व सङ्कलन वृद्धि गर्न सफल भएको छ। सशर्त र पुँजीगत अनुदान समेतलाई हेर्दा 18.10% बढी राजस्व सङ्कलन वृद्धि गरेको राजस्व प्रमुख काफ्रेले जानकारी दिनुभयो। बाँडफाँडबाट हामीलाई कम प्राप्त भएको छ भने समानीकरण सशर्त र पुँजीगत अनुदानतर्फ चाहिँ हामीलाई 18.10% बढी सङ्कलन भएको छ। त्यसको चाहिँ बढी सङ्कलन भएको 45,67,60,453.50 रुपियाँ हाम्रो ओभरअलमा राजस्व आम्दानी बढी सङ्कलन भएको छ। यसको प्रतिशतमा 5.64% गत वर्षभन्दा बढी सङ्कलन भएको छ। आन्तरिक आय मात्रै चाहिँ 3.35% बढी सङ्कलन हुन गएको छ। यसो गरेर कुल काठमाडौँ महानगरपालिकाको 11 महिनाको आम्दानी चाहिँ 8,55,05,32,766.60 रुपियाँ सङ्कलन भएको छ।
काठमाडौँ महानगरपालिकाले बहाल कर, व्यवसाय कर, मनोरञ्जन कर लगायत विभिन्न शीर्षकमा कर सङ्कलन गर्दै आइरहेको छ। महानगरवासीले बुझाउनु पर्ने सबै प्रकारका करहरू अनलाइनबाट नै बुझाउन सक्नुहुनेछ। दर्शक बहिनी नै प्रस्तुतिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मको लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी विदा माग्छु। काठमाडौँ महानगरपालिकाको दैनिक गतिविधि समेटेर तयार पारेको कार्यक्रम हाम्रो काठमाडौँ मात्र नेपाल टेलिभिजनमा हरेक दिन साँझ 6:25 बजे र पुनः प्रसारण बिहान 10 बजे हेर्न सक्नुहुनेछ। यो कार्यक्रम यहाँले सामाजिक सञ्जाल फेसबुक र युट्युबबाट पनि आफूले चाहेको बेलामा हेर्न सक्नुहुनेछ। आजलाई भने नमस्कार।